नमस्कार, अहिलेको हाम्रो विषयवस्तु अलिबाबा। अलिबाबामाथि अस्तित्वको सङ्कटको बादल मण्डारिरहेको छ। चिनिया कम्पनी अलिबाबाका लागि यो वर्ष सबैभन्दा महत्त्वपूर्ण वर्ष हुनसक्छ, किनकि स्थापना भएको दुई दशकमा अलिबाबाले अहिलेसम्मका सबैभन्दा ठुलो चुनौतीहरूमध्येमा एकको सामना गरिरहेको छ। चिनको सबैभन्दा चर्चित प्रविधि कम्पनी अलिबाबाले स्वदेश मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत थुप्रै चुनौतीहरूको सामना गरिरहेको छ, जसले उसको अस्तित्व नै सधैँका लागि आधारभूत रूपमा परिवर्तन गरिदिन सक्छ। चिनिया अधिकारीहरूले विश्वासघात गरेको अभियोगमा अलिबाबामाथि अनुसन्धान गरिरहेका छन् र यसले अलिबाबाको वित्तीय भगिनी कम्पनी एन्ट ग्रुपलाई उसको व्यवसायमा आमूल परिवर्तन गराउन बाध्य पार्दैछ। अलिबाबाका लागि चिन मात्र होइन, वासिङटन पनि खतरा बन्दछ। वासिङटन यानि कि अमेरिकाको प्रशासनले अलिबाबाला र अन्य दुईवटा चिनिया प्रविधि कम्पनीमाथि अमेरिकीमा लगानीमा प्रतिबन्ध लगाउने प्रस्तावबाट हात झिकेको भए पनि अमेरिका र चिनबाटको निकट तनाव भविष्यमा साम्य हुने सम्भावना छैन र यावत घटनाहरूको बिचमा अर्को महत्त्वपूर्ण घटना चाहिँ अलिबाबाका संस्थापक तथा सिइओ ज्याकमा महिनौदेखि बेपत्ता छन्। नेसनल युनिभर्सिटी अफ सिङ्गापुर का प्राध्यापक तथा हिनरिच फाउन्डेसनका शोधकर्ता एलेक्स क्रपीका अनुसार अन्य ठुला चिनिया प्रविधि कम्पनीहरू जस्तै अलिबाबा पनि अस्तित्वको सङ्कटमा छ। चिनमा बढ्दो दमनको एउटा कुरा पनि यहाँनिर जाहेर भएको छ। चिनमा कम्पनीहरूमाथि सरकारको बढ्दो नियन्त्रण अलिबाबा कम्पनीका लागि सबैभन्दा ठुलो चासोको विषयमा रहेको शोधकर्ता क्रपी बताउँछन्। राष्ट्रपति जी जिनपिङले मुलुकका दिग्गज प्रविधि कम्पनीहरूमाथि नियन्त्रणका लागि अधिकारीहरूलाई निर्देशन दिएका छन्। अघिल्लो महिना उनले यानि कि 2021 लागि सबैभन्दा महत्त्वपूर्ण लक्ष्य भनेकै अनलाइन प्लेटफर्महरूको एकाधिकारमाथि नियन्त्रण गर्ने कदमलाई सशक्त बनाउनु रहेको र सोही बमोजिम काम अगाडि बढाउन उनले भनेका छन्। अलिबाबामाथि एन्टी ट्रस्ट अनुसन्धान र अन्य कम्पनीहरूमाथि समेत भइरहेको छानबिनले चिनिया सरकारको उक्त प्राथमिकतालाई पुष्टि गर्दछ। बिहिबार मात्र चिनिया इ कमर्स कम्पनी भिआइपी सपले समेत प्रतिस्पर्धी गतिविधिका विषयमा सरकारी अधिकारीहरूले आफूमाथि अनुसन्धान गरिरहेको खुलासा गरेको छ र अलिबाबाको प्रतिस्पर्धी कम्पनी पिन्डुओडीमाथि समेत उसको कार्य संस्कृतिका विषयमा सार्वजनिक रूपमा ठूलो आलोचना भइरहेको छ। निजी कम्पनीहरूमाथि आफ्नो प्रभाव कायम गर्ने चिनिया सरकारको नीतिकै कारण कम्पनीहरूमाथि यस्तो अनुसन्धानले तीव्रता पाएको विश्लेषण गरिएको छ। कतिपय प्राइभेट कम्पनीहरूलाई चाहे कम्पनीहरूसँग साझेदारी गर्नका लागि बाध्य पारिएको हो। आगामी दिनहरूमा यो प्रवृत्ति झनै बढ्दै जाने अथवा बढ्ने देखिन्छ। डाटामा पहुँच र डिजिटल प्लेटफर्ममाथि नियन्त्रण सरकारका लागि निकै महत्त्वपूर्ण हुन्छ र अलिबाबालाई टुक्र्याएर यसलाई झन्डै सरकारी स्वामित्वको कम्पनी परिवर्तन गरिने सम्भावनालाई समेत नकार्न सकिन्न। यद्यपि अलिबाबाको अधिकांश व्यवसाय चिनमा छ र यसको स्वामित्व तथा सञ्चालनमा आउने मुख्य परिवर्तनको असर विश्वव्यापी हुन सक्दछ। अलिबाबा कम्पनी सन् 2014 वाल स्ट्रिटमा सूचीकृत भएर सेयर किनबेच भएको थियो। त्यति बेला त्यो विश्वकै सबैभन्दा ठुलो आइपिओ बन्यो। अलिबाबामा जापानको सफ्ट ब्याङ्क समेतको मुख्य सेयर होल्डरको रूपमा रहेको छ। त्यस्तै विश्वका चर्चित लगानीकर्ताहरू भानगार्ड, टी रोय प्राइस तथा ब्लाकरले समेत अलिबाबाको ठुलो परिणाममा सेयर किनेका छन्। अलिबाबामाथि अमेरिकीहरूलाई लगानी गर्न प्रतिबन्ध लगाउने गरी तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यकारी आदेश जारी गर्न लगाएको खबर सार्वजनिक भएसँगै यो कुराले सुरुवात लिएको हो। यद्यपि अहिले ट्रम्प प्रशासन छैन, उक्त योजनाबाट हात झिकिसकेपछि पनि अहिले फर्केर आउने कुनै सम्भावना देखिँदैन लगानीकर्ताहरूको। अलिबाबामाथि अमेरिकी बन्देज उक्त खतरा परि नसकेपछिको कुरामा के हुन्छ त्यो हेक्ने त्यो कुरा अबको विचार गर्ने कुरा हो। अबको अहिलेको राष्ट्रपति बाइडेनको सरकार पनि यस्तो योजनामाथि केन्द्रित हुने सम्भावना छ। यथावत तथ्यहरूका बीच यो वर्ष सन् 2021 अलिबाबाका लागि कस्तो रहनेछ भन्ने कुरा उसका सिइओ ज्याक माको अकस्मातको मौनताको प्रकृति र अवधिमा धेरै हदसम्म निर्भर हुनेछ। अहिलेका लागि यो न्युज अथवा सूचना भनौँ अथवा यो जानकारी भनौँ। यसपछि फेरि पनि हामी नयाँ नयाँ
जानकारीका साथमा अथवा विषयवस्तुका साथमा प्रस्तुत हुनेछौँ। धन्यवाद।